अब हामी एक्जाम्पल नम्बर 5 सल्भ गरौँ। सो एक्जाम्पल नम्बर 5 मा सोधिएको छ tan थीटा प्लस tan 60 प्लस थीटा प्लस tan 120 प्लस थीटा इज इक्वल टू 3 of tan 3 थीटा। ओके, सो यहाँ हामीसँग लाइक फर्स्ट अफ अल कम्प्लिकेटेड साइड कुन छ र मलाई लागिरहेको छ यहाँ सबभन्दा कम्प्लिकेटेड साइड हाम्रो यहाँ एलएचएस नै छ। आरएचएस त फेयरली सिम्पल छ। सो हामी यहाँ एलएचएस लिएर अब हेरौँ कहाँसम्म जान्छौँ। फर्स्टमा त म tan थीटा नै हुन्छ, त्यसमा केही पनि सिम्प्लिफिकेसन गर्न सकिँदैन। यहाँ हामी हेरौँ कि tan 60 प्लस थीटा पनि सिमिलर नै हुन्छ। यहाँ यसमा पनि अहिले केही सिम्प्लिफिकेसन गर्न सकिँदैन किनभने यहाँ सबभन्दा बढी कम्प्लिकेटेड पार्ट छ हाम्रो यो। यहाँ 120 प्लस थीटा छ, यसलाई हामी अलि सिम्प्लिफाई गर्ने प्रयास गरौँ। सो 120 प्लस थीटालाई हामी tan 180 माइनस 60 माइनस थीटा गर्न सकिन्छ। 60 राखौँ, 60 माइनस थीटा गर्न सकिन्छ। यहाँ हामी हेरौँ कि 180 माइनस 60 फेरि 120 नै आउँछ भने माइनस माइनस प्लस। सो यहाँ हाम्रो माथिको सेम नै छ, मात्रै हामी यसलाई 180 को फर्ममा लेखेछौँ। सो अब हेरौँ कि अझै यहाँबाट के सिम्प्लिफिकेसन हुन्छ। सो भयो tan थीटा प्लस tan 60 प्लस थीटा। यसलाई अहिले केही पनि नगरौँ, हामी एकछिनमा आउनेछ यहाँ, यसलाई हामी यतिकै राखौँ। अब हामी यहाँ हेरौँ कि यहाँ हाम्रो छ tan 180 माइनस a को फर्मुला र यसको आन्सर हुन्छ, यसको सल्युसन हुन्छ माइनस tan 60 माइनस थीटा। ओके, सो यहाँ अब हामीसँग लाइक सिम्प्लिफाइड फर्म आइसकेछ 120 प्लस थीटाको। अब हामी हेरौँ यहाँ यसलाई अब अझै सिम्प्लिफाई कसरी गर्न सकिन्छ। सो यहाँ जुन tan 60 प्लस थीटा छ यसलाई हामी ब्रेक डाउन गर्न सक्छौँ tan a प्लस b को फर्मुला युज गरेर। सो यहाँ हुन्छ यो हाम्रो tan 60 डिग्री प्लस यहाँ डिग्री म कहीँ लेखेन, सो यहाँ पनि डिग्री नलेखौँ, हामी लास्टमै यदि आउँछ डिग्रीमा आन्सर भने हामी डिग्रीमै लेख्छौँ, तर यहाँ यस्तै लेखौँ। सो प्लस tan थीटा डिभाइडेड बाई 1 माइनस tan 60 इन्टु tan थीटा। त्यस्तै माइनस tan 60 माइनस tan थीटा, यहाँ हाम्रो tan a माइनस b को फर्मुला लगाऊँ। सो माइनस tan थीटा डिवाइडेड बाई 1 प्लस tan 60 इन्टु tan थीटा। ओके, अब हामी अझै सिम्प्लिफाई गर्ने प्रयास गरौँ किनभने tan 60 को भ्याल्यु हामीलाई थाहा छ, यो हुन्छ √3। सो हामी लेख्न सक्छौँ यहाँ tan थीटा प्लस √3 प्लस tan थीटा डिवाइडेड बाई 1 माइनस √3 मल्टिप्लाइड बाई tan थीटा माइनस √3 माइनस tan थीटा डिवाइडेड बाई 1 प्लस √3 tan थीटा। ओके, अब हामी हेरौँ कि यहाँ हामी एलसीएम लिएर सिम्प्लिफाई गर्न सक्छौँ। हामी सबभन्दा पहिला एलसीएम हेरौँ कि एलसीएम कति हुन्छ। सो यहाँ हाम्रो जुन एलसीएम छ हामी हेरौँ कि फर्स्ट टर्ममा 1 मात्रै छ भने सेकेन्ड टर्ममा छ 1 माइनस √3 tan थीटा भने थर्ड टर्ममा छ 1 प्लस √3 tan थीटा। सो अब हामी यी दुवैलाई मल्टिप्लाई गरेर हेरौँ, यो हुन्छ 1 माइनस यहाँ √3 राखौँ हामी। सो 1 माइनस √3 tan थीटा मल्टिप्लाइड बाई 1 प्लस √3 tan थीटा। ओके, सो अब हामी हेरौँ कि यसरी गरेर अब हामी मल्टिप्लाई गर्न सक्छौँ माथि पनि। सो फर्स्ट टर्म हाम्रो पक्कै पनि हुन्छ tan थीटा मल्टिप्लाइड बाई 1 माइनस √3 tan थीटा अनि 1 प्लस √3 tan थीटा। एक्चुअली हामी नेक्स्ट स्टेपमा हामी यो 1 माइनस 1 प्लसलाई सिम्प्लिफाई गर्नेछौँ भने हाम्रो नेक्स्ट टर्म हुनेछ। यहाँ अझै मैले स्पेस राख्नुपर्ने थियो, यहाँ अब आउँदैन जस्तो लाग्छ। हामी हेरौँ कि हाम्रो नेक्स्ट टर्म हुनेछ यहाँ √3 प्लस tan थीटा त छँदैछ, तर दिस थिङ इज मल्टिप्लाइड बाई यहाँ हामी हेरौँ यो प्लसवाला टर्म। सो हामी यहाँ लेख्छौँ 1 प्लस √3 tan थीटा। अब यहाँ स्पेस छैन। ओके, सो हामी सेम कुरालाई यहाँ तल लेखौँ अब जुन नेक्स्ट टर्म्सहरू छन् भने अब हामीसँग माइनस। ओके, सो माइनस √3 माइनस tan थीटा यो छ हाम्रो माथिमा भने यो मल्टिप्लाई हुन्छ या माइनसको टर्मसँग। सो हामी यसलाई मल्टिप्लाई गरौँ। सो यो हुन्छ हाम्रो माइनस 1 माइनस √3 tan थीटा। ओके, गुड। अब हामी यहाँ हेरौँ कि यहाँ अझै सिम्प्लिफाई कसरी गर्न सकिन्छ। सो हाम्रो 1 माइनस √3 tan थीटा अनि 1 प्लस √3 tan थीटा यो त a माइनस b a प्लस b को फर्ममा छ। सो यसलाई हामी a स्क्वेयर्ड माइनस b स्क्वेयर्ड गर्न सक्छौँ। सो दिस कुड बी रिटन एज, अब हामी त लेखौँ, यसलाई हामी लेख्न सक्छौँ कि दिस इज इक्वल टु माथिमा छ tan थीटा मल्टिप्लाइड बाई 1 माइनस √3 tan थीटा को स्क्वेयर्ड हुन्छ
3 tan स्क्वायर थीटा। ओके, सो दिस इज इट। अब हामी उतातिर हेरौँ। हाम्रो जुन यहाँ मल्टिप्लिकेसन जसलाई हामी सिम्प्लिफाई गरेर लेखौँ अब, वा सिम्प्लिफाईको मिनिङ हो कि मल्टिप्लाई गरेर नै लेखौँ। सो हाम्रो √3 × 1, सो √3 भने √3 × √3 tan थीटा, सो प्लस 3 tan थीटा भने tan थीटा × 1, सो हुन्छ यो प्लस tan थीटा भने tan थीटा × √3 tan थीटा, सो यो हुन्छ हाम्रो प्लस 3 tan स्क्वायर थीटा। यहाँ √3 नै हुन्छ, एक्चुअली 3 हुँदैन, सो √3 tan स्क्वायर थीटा भने अब जुन माइनसको टर्म जसलाई पनि मल्टिप्लाई गरौँ त्यसलाई हामी तल लेख्न सक्छौँ, किनभने अहिले हामी लाइन कोरेको छैनौँ। सो माइनस सबै कुरा ब्र्याकेटमै राखौँ, किनभने यहाँ साइन मिस्टेक हुने धेरै बढी चान्स हुन्छ, त्यसकारण हामी सबै कुरा ब्र्याकेटमै राखौँ र पछि हामी ब्र्याकेटबाट निकाल्नेछौँ। सो यहाँ अब हामी हेरौँ √3 मल्टिप्लाइड बाई, अब यो सबै टर्मसँग मल्टिप्लाई गरौँ अब। सो √3 माइनस 3 tan थीटा माइनस tan थीटा प्लस √3 tan स्क्वायर्ड थीटा। ओके गुड। सो अब हामी यहाँ डिनोमिनेटर पनि राखिदिउँ अब। सो डिनोमिनेटर चाहिँ हाम्रो 1 माइनस 3 tan स्क्वायर थीटा। तपाईलाई tan 3 थीटाको फर्मुला याद छ भने वा याद छैन भने लुकअप गर्नुस्। त्यहाँ डिनोमिनेटरमा यस्तै खालको केही थियो हैन, र यो हाम्रो हेरौँ कि tan थीटा वा tan 3 थीटा हाम्रो प्रुफ पनि गर्नुपर्ने छ। सो हामी करेक्ट डाइरेक्सनमा छौँ, सो हामी यहाँबाट बुझिरहेछौँ अब यस्तै हामी नेक्स्ट स्टेप लेखौँ। नेक्स्ट स्टेपमा अझै सिम्प्लिफिकेसन गरौँ। यहाँ जुन माइनस छ त्यस माइनसलाई पनि तोड्दिउँ र यहाँ यी टर्म्सहरूलाई एड पनि गरिदिउँ। सो यो माथिमा हुन्छ प्लस 4 tan थीटा भने तलमा हुन्छ माइनस 4 tan थीटा। सो दिस इज इक्वल टु, अब यसलाई पनि मल्टिप्लाई गरिदिउँ। सो यो हुन्छ tan थीटा मल्टिप्लाइड बाई 3 tan क्युब थीटा। ओके, भने यतातिर हुन्छ हाम्रो प्लस √3 प्लस 4 tan थीटा, यहाँ tan लेखौँ हामी। सो 4 tan थीटा। ओके, अब प्लस स्क्वायर रुट अफ 3 tan स्क्वायर्ड थीटा भने अब माइनसलाई पनि हामी ब्रेकडाउन गरौँ। सो माइनसलाई ब्रेकडाउन गर्छौँ भने यो हुन्छ फेरि माइनस इन्टु √3 माइनस √3 माइनस इन्टु माइनस 3 tan थीटा हुन्छ प्लस tan लाइक 3 tan थीटा। सो हामी यहाँ लेखौँ प्लस 3 tan थीटा, वा एक्चुअली कम्बाइन गरेर लेख्नु पर्दा यो 4 थियो, सो हामी यसलाई 3 tan थीटा नलेखौँ, यसलाई हामी 4 tan थीटा लेखौँ। सो हामी यसलाई 4 tan थीटा लेख्न सक्छौँ। त्यस्तै अब त्यो हुन्छ प्लस इन्टु माइनस, सो माइनस √3 tan स्क्वायर्ड थीटा, यो चाहिँ हाम्रो न्युमरेटर। अनि दिस मच इज डिभाइडेड बाई 1 माइनस 3 tan स्क्वायर्ड थीटा। ओके गुड। अब हामी यहाँ हेरौँ कि यहाँ हाम्रो √3 tan स्क्वायर थीटा र √3 tan स्क्वायर थीटा क्यान्सल हुन गयो। लाइक टर्म्स यहाँ लाइक टर्म पनि एड गरौँला, तर यहाँ √3 र √3 पनि क्यान्सल हुन गयो। अब हामी लाइक टर्म्सहरू खोजौँ र एड गरौँ। सो हाम्रा लाइक टर्म्सहरू यहाँ छन् tan थीटा प्लस 4 tan थीटा 5 tan थीटा र 5 tan थीटा प्लस 4 tan थीटा 9 tan थीटा। सो यो हुन्छ 9 tan थीटा माइनस यहाँ अब एउटा मात्रै tan क्युब थीटा छ जुन चाहिँ 3 tan क्युब थीटा डिवाइडेड बाई 1 माइनस 3 tan स्क्वायर्ड थीटा। माथिबाट हेरौँ हामी कि त्यहाँबाट 3 कमन लिन सकिन्छ, सो हामी 3 कमन ल्याउँ। सो 3 कमन लिएर हामी लेख्छौँ यसलाई 3 tan थीटा माइनस tan क्युब थीटा। ओके, डिवाइडेड बाई 1 माइनस 3 tan स्क्वायर्ड थीटा। अब हामी हेरौँ कि जुन यहाँ ब्र्याकेटभित्र इन्क्लोज छ त्यो ब्र्याकेटभित्रको टर्म त हाम्रो tan 3 थीटा को फर्मुला छ। सो दिस इज इक्वल टु 3 tan 3 थीटा and it is also RHS, so it is equal to RHS proved. Okay, यसरी हामीले यहाँ एक्जाम्पल नम्बर 5 सल्भ गर्यौं। अब हामी नेक्स्ट भिडियोमा एक्जाम्पल नम्बर 6 सल्भ गर्नेछौं।